त अहिलेको यस्तो कन्सेप्टहरु पढेर कम्बिनेसनको कन्सेप्ट र डेफिनेसन पढिसकेपछि एक्जाम्पल पढिसकेपछि एउटा रिलेटेड के त थ्योरम हेरौं टोटल नम्बर अफ कम्बिनेसन्स अफ n डिफरेंट ऑब्जेक्ट्स टेकन r at a time is ncr equal to n factorial by यति हामीलाई थाहै छ कि यो सिम्बलले के जनाउँछ टोटल नम्बर अफ कम्बिनेसन्स जहाँ n वटा अब्जेक्टहरु छन् अनि r वटाको कम्बिनेसन छ यानी n वटा अब्जेक्टबाट r वटाको कम्बिनेसन गर्दाखेरि टोटल कम्बिनेसन यति हुन्छ n factorial by r factorial into n minus r factorial तर यहाँनिर r को भ्यालु हेर 0 देखि n 0 लेस देन और इक्वल टु r r इज लेस देन इक्वल टु n त यहाँनिर क्वेशन आउँछ कि r को भ्यालु 0 पनि हुन सक्छ त हुन सक्छ r को भ्यालु n त हुन सक्छ यसमा त कुनै शंका छैन r इक्वल टु n भन्नु के हो कि जतिवटा अब्जेक्ट छ त्यतिवटाको सिलेक्सन छ मानौ 4 जना प्लेयरहरु हामीसँग छ मलाई 4 जनाको सिलेक्सन गर्नु छ त एक तरिकाले सिलेक्सन गर्न सक्छु 4 जनाले लिसके एउटा तरिका सक्यो मानौ 100 जना प्लेयरहरु छन् अनि सबैलाई सिलेक्सन गर्नु छ त एक तरिकाले सिलेक्सन गर्न सक्छु त्यही त जतिवटा अब्जेक्ट छ त्यतिवटाको नै सिलेक्सन गर्ने हो भने एक तरिका हुन्छ 5 जना मानौ 4 जना प्लेयरहरु छन् अनि 4 जनाको ग्रुप चाहियो त एउटै ग्रुपमा सबैलाई हाल्दिने त एउटै ग्रुप त बन्छ नि त यो भनेको के हो त r = 0 भन्नाले के त r = 0 भन्नाले मैले सिलेक्सन नै गरेन यानी देयर इज नो सिलेक्सन त सिलेक्सन नगर्नु पनि एउटा सिलेक्सन हो सुन्दाखेरि अचम्म लाग्छ त यो सही कुरा हो कि 4 जना प्लेयरहरु छन् मैले सिलेक्सन नै गरेन कसैलाई पनि सिलेक्सन गरेन त यो पनि एउटा तरिका हो सिलेक्ट गर्ने तरिका कि सिलेक्सन नै गरेन त सिलेक्सन नगर्नु पनि एउटा के हो त सिलेक्सन हो के त्यसरी बुझ अथवा यसरी बुझ कि मानौ सिलेक्सनमा मानौ हामीसँग 4 जना प्लेयरहरु छन् अनि मलाई भनेको छ इन हाउ मेनी वेज क्यान यु सिलेक्ट इन हाउ मेनी वेज वी क्यानट सिलेक्ट एनी प्लेयर त एक तरिकाले म सिलेक्सन कसैले पनि सिलेक्सन गर्दैन कुनै प्लेयरलाई सिलेक्सन गर्नु छैन त त्यो पनि एक तरिका हुन्छ के त राम्रोसँग सुन सिलेक्सन नगर्नु पनि एउटा सिलेक्सन हो अथवा यसरी बुझ कि सिलेक्सन भनेको अथवा ग्रुप भनेको के रे कम्बिनेसन भनेको एउटा सेट हो हैन अब हामीले पढाएको छ नि मेम्बर नभएको सेट त्यस्तो सेट जसमा मेम्बरै छैन जसलाई हामी फाइ सेट भन्छौं नि फाइ भोइड सेट त्यहाँ पनि त्यस्तै छ ग्रुप त्यस्तो ग्रुप जसमा मेम्बर नै छैन त बिना मेम्बरको ग्रुप भनेको त्यही हो r = 0 म त कसैलाई पनि सिलेक्सन गरेन त r = 0 त पोसिबिलिटी हुन्छ कसैलाई पनि सिलेक्सन नगर्नु पनि एउटा के हो त सिलेक्सन हो त 0 टाको सिलेक्सन गर मतलब कसैलाई पनि सिलेक्सन नगर अथवा एक जनालाई सिलेक्सन गर चाहे दुई जनालाई सिलेक्सन गर्न चाहे सबैजनालाई सिलेक्सन गर्देऊ त r को भ्यालु 0 देखि n 0 पनि हुन सक्छ n पनि हुन सक्छ बिचको कुनै भ्यालु हुन सक्छ यो ओके अब यसलाई कसरी प्रुभ गर्ने त हेर त सेम त्यही यो भन्दा अगाडिको जुन मैले एक्जाम्पल भने त्यही एक्जाम्पलको कन्सेप्ट मानेर यसलाई प्रुभ गर्ने हो त पहिला त यो मान्देऊ कि पहिला सपोज गर्देऊ कि लेट टोटल नम्बर अफ कम्बिनेसन्स इज ncr अथवा x मान्देऊ है त लेट के मानौ लेट x इज द टोटल नम्बर अफ कम्बिनेसन्स त यहाँबाट सुरुवात गर्ने लेट x इज द टोटल नम्बर अफ कम्बिनेसन्स अफ n अब्जेक्ट्स टेकन r at a टाइम यानी n वटा अब्जेक्टबाट r वटा अब्जेक्टको कम्बिनेसन गर्दा टोटल कम्बिनेसन कतिवटा छन् त x वटा छन् र यहाँ कन्फ्युज नहो x भनेको नै ncr हो किन यसको मिनिङ पनि त्यही हो टोटल नम्बर अफ कम्बिनेसन अनि हामी टोटल नम्बर अफ कम्बिनेसनलाई पनि x मानेको हो त एउटै कुरा हो अब यसपछि के लेख्ने कि हरेक कम्बिनेसनमा कतिवटा अब्जेक्ट हुन्छ r वटा किनकि r वटा कम्बिनेसन छ नि त यो भन्दा अगाडिको एक्जाम्पल सम्झन 4 जना प्लेयरहरु थियो अनि हामीले 3 जना प्लेयरलाई सिलेक्सन गरेका थियौं त हरेक सिलेक्सनमा कतिवटा प्लेयर थियो 3 जना त यहाँनिर r वटाको सिलेक्सन छ r वटा कम्बिनेसन छ त हरेक कम्बिनेसनमा r वटा अब्जेक्ट छ त यहाँनिर के लेखौं इच कम्बिनेसन कन्टेन्स r अब्जेक्ट्स यहाँ के लेख्यौं इच कम्बिनेसन कन्टेन्स r अब्जेक्ट्स एकदम क्लियर छ हरेक कम्बिनेसनमा r वटा अब्जेक्ट छ
किनकि आठवटा अब्जेक्टको ग्रुप बनाएका छौँ है, विच क्यान बी अरेन्ज्ड अथवा परम्युटेड, यानी त्यो आठवटा अब्जेक्टलाई कति तरिकाले एरेन्ज गर्न सक्छौँ इन आर फ्याक्टोरियल वेज एमङ देमसेल्फ्स। क्लियर छ नि? यानी हरेक कम्बिनेसनमा आठवटा अब्जेक्ट्स, अनि त्यो आठवटा अब्जेक्ट्सलाई एकअर्कासँग एरेन्ज गर्यो भने कति किसिमले हामी एरेन्ज गर्न सक्छौँ आर फ्याक्टोरियल वेजले। सेम अघिको इक्जाम्पल सम्झ, जस्तै एउटा कम्बिनेसनमा के थियो ए कमा बी कमा सी, त त्यो एबिसीलाई मैले एकअर्कासँग एरेन्जमेन्ट गर्दाखेरि फ्याक्टोरियल 3 वटा आएको थियो नि, यानी 6 वटा, त त्यही हो आठवटा अब्जेक्टको परम्युटेसन आर फ्याक्टोरियल। यहाँनिर के लेखौँ, हेन्स, यसको मतलब के भयो, हेन्स one combination gives factorial R permutation। सेम अघिको इक्जाम्पल जस्तै एउटा कम्बिनेसनबाट कति परम्युटेसन्स आर फ्याक्टोरियल। क्लियर छ नि? इच कम्बिनेसन है, प्रत्येक कम्बिनेसनमा आउट अब्जेक्ट्स, अनि आउट अब्जेक्टको परम्युटेसन आर फ्याक्टोरियल, त त्यही लेखेका छौँ। वान कम्बिनेसन गिव्स आर फ्याक्टोरियल परम्युटेसन्स, त देयरफोर एक्स कम्बिनेसन गिभ हाउ मच परम्युटेसन्स, इच कम्बिनेसन्स गिभ हाउ मच, त एक्स इन्टु आर फ्याक्टोरियल, एक्स इन्टु आर फ्याक्टोरियल परम्युटेसन्स। एकदम क्लियर छ। वान कम्बिनेसनले यति परम्युटेसन, त एक्स कम्बिनेसनले कति, त एक्स इन्टु दिस। But we know that total number of permutations is NPR। त हामीलाई थाहा छ कि एनवटा अब्जेक्टबाट आठवटा अब्जेक्टको परम्युटेसन गर्दा NPR हुन्छ। त यो कसको भ्यालु हो, हेर न, यो भनेको परम्युटेसन्स हो के, एउटाबाट यति परम्युटेसन, त टोटलबाट कति, त यति परम्युटेसन्स। त व्हाट इज दिस, दिस इज नथिङ बट द टोटल नम्बर अफ परम्युटेसन्स। त्यहाँनिर के लेख्ने, बट total number of permutations of n objects taken out of time is NPR। तर हामीलाई थाहा छ total number of permutations of n objects taken out of time is NPR। That this is total number of permutations and this is also total number of permutations। Therefore x into r factorial is equal to NPR। सेम अघिको इक्जाम्पल हेर, त्यहाँ के थियो, 4वटा कम्बिनेसन थियो, एउटा कम्बिनेसनबाट 6वटा परम्युटेसन आएको थियो, त 4 into 6, अनि 4 into 6 भनेको 24 आएको थियो, अनि 24 के थियो, टोटल नम्बर अफ कम्बिनेसन्स, किन टोटल नम्बर अफ परम्युटेसन्स अफ 4 अब्जेक्ट्स टेकन 3 एट अ टाइम। अघिको इक्जाम्पल हेर सेम, त यो पनि टोटल नम्बर अफ परम्युटेसन्स, यो पनि टोटल नम्बर अफ परम्युटेसन्स, त्यसैले यो र यो इक्वल, अनि यहाँबाट हामीले निकाल्दियौँ कसको भ्यालु, त एक्सको भ्यालु। हामीलाई एक्सको भ्यालु त चाहियो नि, त एक्सको भ्यालु कति आयो, एक्सको भ्यालु आयो NPR। यसको फर्मुला त हामीलाई थाहा छ, यसको फर्मुला के हो, n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल, अनि यो r फ्याक्टोरियल तल गयो, त यहाँनिर लेखिदेऊ r फ्याक्टोरियल, यो इन्टु भयो। ठिक छ नि? यो r फ्याक्टोरियल डिभाइडमा गयो, अनि NPR को फर्मुला हामीलाई थाहा छ, n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल। बट वाट इज एक्स, एक्स इज नथिङ बट NCR। बट एक्स इज नथिङ बट NCR, किनकि हामी टोटल कम्बिनेसनलाई त यही मानेको हो NCR। त NCR को भ्यालु कति आयो, n फ्याक्टोरियल डिभाइड बाई r फ्याक्टोरियल, अनि n माइनस r फ्याक्टोरियल। त्यसरी यो फर्मुला प्रुभ हुन्छ। इम्पोर्टेन्ट थ्योरम छ, प्रुभड। आई थिंक तिमीहरूले यो थ्योरम चाहिँ बुझेको होला। यही लेख्ने हो, यति लेखेपछि पुग्यो, 4 मार्क्सको क्वेसन आउँछ, एकदम इम्पोर्टेन्ट क्वेसन छ, इम्पोर्टेन्ट थ्योरम छ। त यो फर्मुला याद गरिहाल, NCR, त माथि n फ्याक्टोरियल, तल के हुन्छ r फ्याक्टोरियल, अनि अप्पर माइनस लोवर सम्झिने n माइनस r फ्याक्टोरियल। अब हामी केही चाहिँ नोटहरू पढ्छौँ, ससाना रिजल्टहरू पढ्छौँ है। त नोट 1, नोट 1 मा के छ कि nवटा अब्जेक्ट छ, सुन है, nवटा अब्जेक्ट छ, अनि कसैलाई पनि सिलेक्सन गर्नु छैन, त NC0 को भ्यालु कति हुन्छ। यसको मिनिङ बुझ, टोटल नम्बर अफ सिलेक्सन्स अफ n अब्जेक्ट्स टेकन 0 एट अ टाइम। यसको मतलब के हो,
इन हाउ मेनी वेज वी क्यान सिलेक्ट नन अफ देम, यानी कति तरिकाले हामीले कुनै पनि अब्जेक्टलाई सिलेक्सन गर्न सक्दैनौँ। त एक तरिकाले हेर यसको भ्यालु 1 आउँछ। ल फर्मुलामा हाल्देऊ, फर्मुला सम्झ। n फ्याक्टोरियल हुन्छ माथि हुन्छ, यो भनेको r हो है, यहाँनिर r को भ्यालु 0 हो। अनि मैले के भनेको थिएँ r फ्याक्टोरियल, त यहाँनिर डाइरेक्ट लेखौँ 0 फ्याक्टोरियल। क्लियर? इन्टु के हुन्छ अप्पर माइनस लोवर, त n माइनस 0 फ्याक्टोरियल। अब हेर यो पनि n फ्याक्टोरियल, यो पनि त n फ्याक्टोरियल हो। n माइनस 0 कति n, अनि 0 फ्याक्टोरियल थाहै छ 1 हुन्छ। त यो n फ्याक्टोरियल यो पनि n फ्याक्टोरियल क्यान्सल भएर कति आयो 1। त हेऱ्यौ n से 0 को भ्यालु 1। ठीक छ। फर इक्जाम्पल अब कतै पनि म्याथमा यस्तो देखिहाल्यो, मानौ 5 वटा अब्जेक्ट छ, c छ, तल 0 लेखेको छ, त के लेख्ने 1। तल 0 आउने बित्तिकै माथि जति पनि नम्बर होस् त्यसको भ्यालु 1 हुन्छ। यसको मिनिङ छ कि म 5 वटा अब्जेक्टबाट कसैलाई पनि सिलेक्सन गर्नु छैन, त एक तरिकाले सिलेक्सन गर्न सक्दैन, बस एक तरिका हो, म कसैलाई पनि सिलेक्सन गरेन, त्यही भएर 1 आएको छ। त 5c0 को भ्यालु 1 जति पनि होस् न, मानौ 4c0 कति 1, मानौ 100c0 त्यसको भ्यालु कति 1। त तल 0 आयो भने 1 बुझ्ने है, माथि जति पनि नम्बर होस्। त यो भयो नोट 1। नोट 2 मा हेर, नोट 2 मा के छ, मानौ हामीसँग n वटा अब्जेक्टहरू छन्, अनि मलाई एकजनाको सिलेक्सन गर्नु छ, एकजनाको सिलेक्सन गर्नु छ। त म एकजनाको सिलेक्सन कति तरिकाले गर्न सक्छु? n वटा अब्जेक्ट छ अनि एकजनाको सिलेक्सन गर्नु छ, त कति तरिकाले सिलेक्सन गर्न सक्छु? n तरिकाले। यसको भ्यालु आउँछ n। आउँछ कि आउँदैन? जस्तै मानौ 4 जना प्लेयरहरू छन् हैन, 4 जना प्लेयरहरू छन् अनि मलाई एक जनाको सिलेक्सन गर्नु छ। त 4 किसिमको सिलेक्सन हुन्छ, आइदर प्लेयर ए और बी और सी और डी। जस्तै मैले प्लेयर ए लाई सिलेक्ट गर्ने त एउटा तरिका, प्लेयर बी लाई सिलेक्ट गर्ने अर्को तरिका, प्लेयर सी लाई सिलेक्ट गर्ने अर्को तरिका, प्लेयर डी लाई सिलेक्ट गर्ने अर्को तरिका। त 4 तरिकाले म सिलेक्सन गर्न सक्छु। त म 4 तरिकाले सिलेक्सन गर्न सक्छु। 4 जना प्लेयर्सबाट एक जनाको सिलेक्सन गर्ने हो भने 4 तरिकाको सिलेक्सन हुन्छ। त्यही भएर n वटा अब्जेक्टबाट एक जनाको सिलेक्सन गर्नु छ भने n वटा सिलेक्सन हुन्छ। कसरी यसलाई प्रुभ गर्न सक्छौ? हेर फर्मुला युज गर्देऊ, n फ्याक्टोरियल, यसलाई r मान न, ncr। त फर्मुला अनुसार n फ्याक्टोरियल तल के 1 फ्याक्टोरियल इन्टु n माइनस 1, n माइनस r हुन्छ नि त, इज इक्वल टु n फ्याक्टोरियललाई म यो लेख्न सक्छु n इन्टु n माइनस 1 फ्याक्टोरियल। थाहा छ नि n फ्याक्टोरियल भनेको यहाँबाट यो n लाई बाहिर झिकेपछि फ्याक्टोरियल भित्र एक कम हुन्छ। यो यदि आउँदैन भने यो च्याप्टरको फर्स्ट पार्ट हेर्ने, बेसिक प्रिन्सिपल अफ काउन्टिङ, यानी पहिला युट्युब च्यानल खोल्ने, त्यसपछि प्लेलिस्टमा जाने अनि त्यसमा हेर्ने परमुटेसन कम्बिनेसनको फर्स्ट भिडियो हेर्ने, त्यसमा यसको बारेमा छ है त। त n फ्याक्टोरियल भनेको यति बुझ कि n बाहिर आउँछ अनि n बाट 1 कम गर्नुपर्छ, n माइनस 1 फ्याक्टोरियल। अनि 1 फ्याक्टोरियल भनेको के हो? 1 हो। अनि तल के छ n माइनस 1 फ्याक्टोरियल। त यो र यो क्यान्सल भएर कति आयो? n आएन? एकदम सिम्पल छ है। जस्तै मानौ हामीसँग 3 जना प्लेयरहरू छन् अथवा 3 वटा अब्जेक्टहरू छन्, मलाई एउटा अब्जेक्टको सिलेक्सन गर्नु छ। त म एउटा ए लाई सिलेक्ट गर्छु, त एउटा तरिका भयो, बी लाई सिलेक्ट गर्छु अर्को तरिका भयो, सी लाई सिलेक्ट गर्छु अर्को तरिका भयो। त जम्मा 3टा तरिका भयो सिलेक्ट गर्ने एकवटा अब्जेक्टको। त त्यही छ, n वटा अब्जेक्टबाट एउटा अब्जेक्टको सिलेक्सन गर्यो भने n वटा सिलेक्सन हुन्छ। त यो फर्मुलालाई कसरी युज गर्ने? मानौ 5 छ, तल c छ नि 1 छ, त के बुझ्ने कि 5 वटा अब्जेक्टबाट एउटा अब्जेक्टलाई सिलेक्सन गर्दाखेरि 5 तरिकाले सिलेक्सन गर्न सक्छु। त्यसलाई यसरी बुझ्ने कि तल 1 छ भने माथि जति छ त्यति नै आउँछ। 4 वटा अब्जेक्ट छ, एउटाको सिलेक्सन गर्नु छ त 4 तरिकाले, 100 वटा अब्जेक्ट छ, एउटाको सिलेक्सन गर्नु छ त 100 वटा सिलेक्सन हुन्छ, etc। है यो फर्मुला यसरी युज गर्ने। नोट 3 मा हेर, नोट 3 मा के छ? कम्प्लिमेन्ट्री कम्बिनेसन। यसको नाम छ कम्प्लिमेन्ट्री कम्बिनेसन। यसमा के हुन्छ कि n वटा अब्जेक्टबाट r वटा अब्जेक्टको सिलेक्सन गर्दा
आरवटा अब्जेक्टको कम्बिनेसन बनाउँदा जति कम्बिनेसन हुन्छ ठ्याक्कै त्यति नै एनवटा अब्जेक्टबाट n माइनस आरवटा अब्जेक्टको कम्बिनेसन गर्दा ठ्याक्कै इक्वल हुन्छ। यो र यो इक्वल हुन्छ। यसले के भन्यो कि एनवटा अब्जेक्टबाट आरवटा कम्बिनेसन गर्दा टोटल कम्बिनेसन्स, अनि यसले के भन्यो कि एनवटा अब्जेक्टबाट n माइनस आरवटाको कम्बिनेसन गर्दा है n माइनस आर भनेको छ। त nवटाबाट आरवटाको सिलेक्सन गर, चाहे nवटा अब्जेक्टबाट n माइनस आरवटाको सिलेक्सन गर, टोटल सिलेक्सन सेमै हुन्छ रे। टोटल सिलेक्सन सेम नै हुन्छ। यसको भ्यालु इक्वल हुन्छ। हामी प्रुभ गर्न सक्छौँ। त लेटेस्ट प्रुफ कति इजी छ हेर। त यसलाई यसै गरौँ, राइट ह्यान्ड साइडबाट प्रुफ गर। राइट ह्यान्ड साइडबाट प्रुफ गरौँ। n माइनस आर फर्मुला खोलिदेऊ। यो n फ्याक्टोरियल, अनि यो हाम्रो लागि के हो त r हो है। यो जुन फर्मुला हुन्छ नि NCR, त यो भनेको r हो। त फर्मुला अनुसार के हुन्छ यसको फ्याक्टोरियल, त n माइनस आर फ्याक्टोरियल। अर्को फ्याक्टोरियलमा के हुन्छ अप्पर माइनस लोवर, त n माइनस है अप्पर माइनस लोवर, त n बाट यो घटाउ त माइनस n प्लस आर, माइनस n प्लस आर, अनि यो त फ्याक्टोरियल। बुझिरहेछौ? हेर यसलाई r मानेको, हामीले यसलाई r मानेको हो। त n फ्याक्टोरियल, अनि त्यसपछि r को फ्याक्टोरियल, अनि अर्कोमा के हुन्छ अप्पर माइनस लोवर फ्याक्टोरियल। अब इज इक्वल टु हेर माथि के छ n फ्याक्टोरियल, तल के आयो हेर n माइनस आर फ्याक्टोरियल। ठिक छ, n माइनस आर फ्याक्टोरियल, अनि n क्यान्सल भयो, यहाँ r बच्यो अनि फ्याक्टोरियल, त r फ्याक्टोरियल आएन। आखिर यो भनेको के हो त? यो भनेको त्यही होइन, यो r फ्याक्टोरियल अगाडि लेख, यसले पछाडि लेख, एउटै कुरा त हो नि। त यो भनेको अरू केही होइन NCR हो। त प्रुभड। ओके, यो त भयो थ्योरमको प्रुफ होइन। NCR इक्वल टु NCN माइनस आर, यो मैले प्रुफ गरेँ। अब यसको मिनिङ के हो म एउटा इक्जाम्पलबाट बुझाउने प्रयास गर्छु है त। इक्जाम्पल हेर, जस्तै मानौ 4C3 छ, 4C3 छ। त यसको मतलब के हो कि चारवटा अब्जेक्टबाट तीनवटा अब्जेक्टको कम्बिनेसन गर्दा है, कम्बिनेसन गर्दा टोटल कम्बिनेसनको यो सङ्ख्या हो। अब कम्प्लिमेन्ट्री फर्मुलाले के भन्यो कि यो भनेको योसँग इक्वल हुन्छ अरे 4C1। यो 1 कसरी आयो 4 माइनस 3, सेम यस्तै बुझेन। NCR भनेको के हो n माइनस आर, n माइनस आर, सेम त्यस्तै 4C3 इज इक्वल टु 4C4 माइनस 3, त यहाँ भयो 1। त यसको भ्यालु जति आउँछ यसको भ्यालु पनि त्यति नै आउँछ। यसको मतलब के हो कि चारवटा अब्जेक्टबाट तीनवटा अब्जेक्टको ग्रुप बनाउँदा जतिवटा ग्रुप्स बन्छन् ठ्याक्कै त्यतिवटा ग्रुप्स नै बन्छ जब चारवटा अब्जेक्टबाट एउटा अब्जेक्टको ग्रुप बनाउँछौँ। मतलब ग्रुप्सको सङ्ख्या सेम छ। चारवटा अब्जेक्टबाट चाहे तीनवटा अब्जेक्टको ग्रुप बनाऊ, चारवटा अब्जेक्टबाट चाहे एउटा एलिमेन्टको ग्रुप बनाऊ, ग्रुप्सको सङ्ख्या सेम हुन्छ है। र मैले सुरुमै जुन इक्जाम्पल दिएको थिएँ नि त्यही इक्जाम्पलमा हेरौँ। मैले सुरुमा के इक्जाम्पल दिएको थिएँ कि मानौँ हामीसँग यो चारजना प्लेयरहरू छन् ABCD, ठिक छ। अब मलाई चाहियो यसको भ्यालु, तीनजना प्लेयर्सको ग्रुप बनाउनु छ, तीनजना प्लेयर्सको ग्रुप बनाउनु छ। त एउटा ग्रुपमा के हुन्छ ABC, यो मैले ABCलाई राखेँ, एउटा ग्रुप भयो, ठिक छ। अनि यसले के भन्यो कि एकजनाको ग्रुप, त यता ABC आयो त यता म के राखिदिन्छु D राखिदिन्छु, मतलब यो एकजनाको ग्रुप भयो। मैले D लाई लिएँ, यता ABC गयो, यता D आयो। ओके, अब राखौँ ABD राखौँ, अर्को ग्रुप यो हो, अर्को ग्रुप यो हो ABD। त यसमा ABD आयो त यो C लाई यता राखिदिन्छु। ओके, अर्को ग्रुप बनाऊँ ACD, त्यसमा B छैन त यता B राखिदिउँ।
अनि अर्को एउटा ग्रुप बनाऊँ बीसीडी बीसीडी त्यसमा ए छैन यो भयो। तब हेर चारजना प्लेयर्सबाट तीन जना प्लेयर्सहरुको ग्रुप बनाउँदा कतिवटा ग्रुप बन्यो 1 2 3 4 ठ्याक्कै 4वटा ग्रुप्स बन्यो। अनि त्यही 4 जना प्लेयर्सहरुबाट मैले एक जनाको ग्रुप बनाएँ त 4वटा ग्रुप बन्यो कि बनेन। जस्तै मैले यो ग्रुपमा हेर न यो ग्रुपमा ए छ 1 जना, यो ग्रुपमा बी छ, यो ग्रुपमा सी छ, यो ग्रुपमा डी छ। त यो हो एक जनाको ग्रुप्स। कतिवटा ग्रुप छ 4वटा। यो कतिवटा ग्रुप छ 4वटा। त संख्या सेम छ। 4वटा अब्जेक्टबाट चाहे तीन जनाको ग्रुप्स बनाऊ चाहे एक जनाको ग्रुप्स बनाऊ ग्रुप्सको संख्या सेम हुन्छ। यो यस्ता पनि 4वटा ग्रुप्स हो यता पनि 4वटा ग्रुप्स हो। तर ग्रुप्सको नेचर चाहिँ फरक छ। यसमा 3 जना छन् त्यसमा 1 जना छ। ग्रुपको नेचर फरक छ तर संख्या चाहिँ सेम छ कि जतिवटा ग्रुप बन्यो 1 2 3 4 त यो पनि 1 2 3 4। यसको मतलब त्यो 4वटा अब्जेक्टबाट तीनवटा अब्जेक्टको ग्रुप्स बनाउँदा जतिवटा ग्रुप्स बन्छ ठ्याक्कै त्यतिवटा नै ग्रुप्स बन्छ जब 4वटा अब्जेक्टबाट एउटा अब्जेक्टको ग्रुप बनाउँदा। त यसको मतलब अब बुझेको होला। अब यसमा म एउटा अर्को कुरा के भन्छु, यसको नाम हामी के राखौं सिलेक्सन। 4वटा अब्जेक्टबाट तीन जना अब्जेक्टको सिलेक्सन गर्यौं र जब हामी यो ए बी र सी लाई सिलेक्सन गर्यौं त्यसको मतलब थाहा छ त्यही टाइममा के भयो डी लाई हामी रिजेक्सन गर्यौं। है 3 जना प्लेयर्सलाई सिलेक्सन गर्नुको मतलब 1 जना प्लेयरलाई रिजेक्सन गर्नु हो। त वास्तवमा हामीले के गरेका छौं डी लाई रिजेक्ट गरेका छौं। हामी यसरी पनि भन्न सक्छौं यो सिलेक्सन र यो रिजेक्सन र यो दुईटै काम एट द सेम टाइम भएको छ। दुईटै काम एउटै टाइममा भएको छ साइमल्टेनियसली। जतिखेर मैले एबीसी लाई सिलेक्सन गरे ठ्याक्कै त्यही टाइममा के हो यो डी लाई रिजेक्सन गरे। यो दुईटै काम सँगै भएको छ। त यसको नाम म राखिदिन्छु के त रिजेक्सन। यसको नाम चाहिँ सिलेक्सन। अब म के भन्न सक्छु कि नम्बर अफ सिलेक्सन्स अफ 3 प्लेयर्स आउट अफ 4 इज इक्वल टू नम्बर अफ रिजेक्सन अफ 1 प्लेयर आउट अफ 4। मतलब 3 जना प्लेयर्सको सिलेक्सन जति तरिकाले गर्न सकिन्छ 1 जना प्लेयरको रिजेक्सन त्यति तरिकाले नै गर्न सकिन्छ। ठीक छ नि। 3 जना प्लेयर्सको सिलेक्सन कति तरिकाले गर्न सकिन्छ 4 तरिकाले। त 1 जना प्लेयरको रिजेक्सन कति तरिकाले गर्न सकिन्छ 4 तरिकाले। त मैले एउटा यसको नयाँ नाम राखिदिएको यो सिलेक्सन यो चाहिँ रिजेक्सन र दुईटै काम सँगै भएको छ। यता सिलेक्सन गर्यौं त यता रिजेक्सन भयो। यसलाई उल्टो पनि हेर्न सक्छौ। मलाई एक जनाको सिलेक्सन गर्नु छ त 3 जनालाई रिजेक्सन गर्नु पर्यो। मैले 1 जना कुनै लिनु छ त्यसको मतलब 3 जनालाई रिजेक्ट गर्नु पर्यो। त मैले डी लाई सिलेक्ट गर्ने त एबीसी रिजेक्ट भयो। म यसलाई सिलेक्सन यसलाई रिजेक्सन भन्न सक्छु के जसरी बुझ तिमीहरु। 3 जनाको सिलेक्सन त 1 जनाको रिजेक्सन अथवा 1 जनाको सिलेक्सन त 3 जनाको रिजेक्सन। त यहाँनिर एउटा एकदम इम्पोर्टेन्ट नोट के आयो यहाँनिर म के लेख्न सक्छु कि नम्बर अफ सिलेक्सन्स is equal to number of rejections। ठीक छ। अनि कसको नम्बर अफ सिलेक्सन्स द नम्बर अफ सिलेक्सन्स अफ 3 आउट अफ 4। त यो नम्बर अफ रिजेक्सन के त नम्बर अफ रिजेक्सन्स अफ 1 आउट अफ 4। त यो नोट समझमा आयो कि नम्बर अफ सिलेक्सन्स अफ 3 आउट अफ 4 अनि यो भनेको नम्बर अफ रिजेक्सन्स अफ 1 आउट अफ 4। त 3 जना प्लेयर्सलाई जति तरिकाले सिलेक्सन गर्न सक्छौं ठ्याक्कै त्यति तरिकाले नै 1 जना प्लेयरलाई हामी रिजेक्सन गर्न सक्छौं। र यसको अर्को पनि तरिकाले बुझ्न सक्छौं। एउटा इम्पोर्टेन्ट कुरा यसमा आएको छ। यहाँ क्वेशन छ कि 4 जना प्लेयर्सहरुबाट यो 4 जना प्लेयर्सहरुबाट दुईवटा ग्रुपमा डिभाइड गरौँ। सुन है म एउटा नयाँ कुरा भन्दैछु इन्ट्रान्स पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ। 4वटा प्लेयर्सहरुबाट दुईवटा ग्रुपमा डिभाइड गरौँ। यसरी डिभाइड गरौँ कि एउटा ग्रुपमा चाहिँ 3 जना प्लेयर्स हुनु पर्यो र अर्को ग्रुपमा चाहिँ 1 जना प्लेयर्स हुनु पर्यो। यसलाई मैले दुईटा ग्रुपमा डिभाइड गर्दै छु। एउटा ग्रुपमा चाहिँ 3टा प्लेयर्स र अर्को ग्रुपमा चाहिँ 1 जना प्लेयर। त हेर त
त कति तरिकाले हामी यसलाई डिभाइड गर्न सक्छौं त यहाँनिर क्वेशन के छ इन हाउ मेनी वेज क्वेशन लेखौं इन हाउ मेनी वेज can we divide four players into two groups यार मैले के लेखेँ in how many ways can we divide 4 players into 2 groups containing 3 and 1 respectively मतलब 4 जना प्लेयर्सबाट दुईटा ग्रुपमा डिभाइड गर्न सकिन्छ कति तरिकाले यदि एउटा ग्रुपमा 3 जना छन् र एउटा ग्रुपमा 1 जना छन् त कति तरिकाले डिभाइड गर्न सक्छौं त यसको आन्सर हो है यसको आन्सर हो यहाँ हेरिहाल मैले एबीसी लाई लिएर एउटा ग्रुप बनाए र ठ्याक्कै त्यही टाइममा डी लाई राखेर अर्को ग्रुप बनाए अब भन्न यो 3 जना ग्रुप हो यो 1 जना ग्रुप हो त यो 4 जनालाई डिभाइड गर्ने एउटा तरिका भयो नि यो एउटा तरिका भयो के दुईटा ग्रुपमा डिभाइड गर्ने एउटा तरिका यो भयो 3 जना यता छन् 1 जना यता छ अथवा एबीडी यता हुन सक्छ त सी यता हुन सक्छ एउटा तरिका यो भयो एसीडी यता हुन सक्छ त बी यता हुन सक्छ त एउटा तरिका यो भयो अनि बीसीडी यता हुन सक्छ त ए यता हुन सक्छ एउटा तरिका यो भयो अब भन्न हामीसँग टोटल वेज कति भयो त 4 हामीले 4 तरिकाले डिभाइड गरियौं नि कि त यो तरिकाले डिभाइड गर्छौं कि त यो तरिकाले कि त यो तरिकाले कि त यो तरिकाले त टोटल तरिका कति भयो 4 त्यसको आन्सर के हो यो 4 भनेको के हो वास्तवमा यो हो यता हेर है 4c3 4c3 यसको भ्यालु पनि त 4 हुन्छ र यहाँ इन्टु गर्दिने 1c1 भन्न खोजेको यस्तो हो 4 जनाबाट 3 जनाको ग्रुप्स निकाले र इन्टु किन गर्यौं कि 4 जनाबाट 3 जनाको ग्रुप्स निकालेपछि 1 जना बच्छ अनि त्यो 1 जनाबाट म फेरि 1 जनाको ग्रुप बनाउँछु त यो 4c3 * 1c1 र यसको भ्यालु अरु केही हुँदैन यसको भ्यालु सेम त्यही हो 4 फेरि बुझ यो 4 जनाबाट 3 जनाको ग्रुप्स बनायो त 4c3 अब 3 जनाको ग्रुप बनाउँदाखेरि एउटा अब्जेक्ट त बाँकी रहन्छ अनि त्यही एउटा अब्जेक्टबाट म एउटा अब्जेक्टको ग्रुप बनाइदिन्छु के जस्तै 3 जनाबाट यो 4 जनाबाट एबीसी ले लिए डी बाँकी रह्यो अनि डी बाट एउटा ग्रुप बन्यो त त्यही छ यो 1c1 भनेको के हो कि 4 जनाबाट 3 जनाको ग्रुप्स बनाउँदाखेरि जुन एक जना एलिमेन्ट बच्छ त्यो एक जनाबाट मैले एक जनाको ग्रुप बनाएको हो यो हो 1c1 ठीक छ र यो दुईटै काम एकैचोटी हुँदैछ जब मैले एबीसी को ग्रुप बनाउँदै छु त अटोमेटिक डी को ग्रुप यहाँ बनिरहेछ के त एउटा तरिका यो भयो दुईटा ग्रुपमा डिभाइड गर्ने एउटा तरिका भयो एउटा तरिका यो भयो त टोटल 4 वटा तरिका छ त हाम्रो क्वेशन के थियो इन हाउ मेनी वेज क्यान वी डिभाइड 4 प्लेयर्स इन्टु 2 ग्रुप्स कन्टेनिङ 3 and 1 रेस्पेक्टिभली यानी कति तरिकाले मैले 4 वटा प्लेयर्सलाई दुईटा ग्रुपमा डिभाइड गर्न सक्छु कति तरिकाले डिभाइड गर्न सक्छु कि एउटा ग्रुपमा 3 जना होस् अर्को ग्रुपमा 1 जना होस् त 4 तरिकाले कि त यो तरिकाले डिभाइड गर्छु कि त यो तरिकाले कि त यो तरिकाले कि त यो तरिकाले ठीक छ त मलाई लाग्छ कि यो जुन कम्प्लिमेन्ट्री नोट थियो कम्प्लिमेन्ट्री कम्बिनेसन को त्यसको मतलब बुझेको होला अरु केही एक्जाम्पल्स भनौं फटाफट अरु केही एक्जाम्पल्स हेर यदि मानौ 10 जना छन् र मैले 4 जनाको ग्रुप्स बनाए त 10 जनाबाट 4 जनाको ग्रुप्स जतिवटा बन्छ ठ्याक्कै त्यतिवटा ग्रुप्स नै 10 जनाबाट 6 जनाको ग्रुप्स बनाउँदा बन्छ यो 6 कसरी आयो त 10 - 4 यसको भ्यालु एउटै आउँछ है NCR त यो के हो NC N - R अरु भनौं यदि मानौ हामीसँग 7 जना छन् र 3 जनाको ग्रुप्स बनाउनु छ त जतिवटा ग्रुप्स बन्छ ठ्याक्कै त्यतिवटा नै ग्रुप्स बन्छ जब 7 जनाबाट हामीले 4 जनाको ग्रुप बनाउने हो त्यसलाई यसरी पनि बुझ कि यो र यो जोडेपछि ठ्याक्कै 10 आउनु पर्यो के 3 र 4 जोडेपछि ठ्याक्कै 7 हुनु पर्यो त्यसरी पनि बुझ्न सक्छौ यो इक्वल टु के गर्ने कि ठ्याक्कै यहाँनिर त्यो नम्बर राख्ने कि यो दुईटाको सम चाहिँ 7 होस् बुझ्यौ यदि जस्तै यहाँनिर NCP छ मानौ NCP छ यहाँनिर के लेख्न सक्छौ NCN - P अब भन्न
यसको र यसको सम कति हुन्छ पी क्यान्सल यन त भइहाल्छ नि हैन त्यसले के भन्यो कि p वटाको ग्रुप्स जतिवटा बन्छ त्यतिवटा नै n माइनस p वटाको ग्रुप्स बन्छ त्यहाँनिर हामीले यो सम्झिनु पर्यो कि यसको र यसको सम चाहिँ यो सफिक्स र यो सफिक्स जोडेपछि के आउनु पर्यो यन आउनु पर्यो ठ्याक्कै यो यन आउनु पर्यो ओके त मैले धेरै ओभर एक्सप्लेन गरे यो कम्प्लिमेन्ट्री कम्बिनेसन जो थियो एनसीआर इक्वल टु यो जुन थियो मैले धेरै एक्सप्लेन गरे एनसीआर इक्वल टु एनसीएन माइनस आर त्यसबाट दुईटा नयाँ कुरा निस्केर आयो कि नम्बर अफ सिलेक्सन्स नम्बर अफ रिजेक्सन्स इक्वल हुन्छ र एउटा यो नयाँ कुरा आयो कि केही अब्जेक्टबाट यदि दुईवटा ग्रुपमा डिभाइड गर्नु छ त एउटा ग्रुपमा कतिवटा राख्ने त मानौ एउटा ग्रुपमा 3 जनालाई राख्ने त 4C3 गर्दिने अनि 4 जनाबाट 3 जनाको सिलेक्सन गर्ने बित्तिकै एक जना बाँकी हुन्छ अनि त्यो एक जनाबाट एक जनाको सिलेक्सन गर्दिने त यो 1C1 त कतिवटा ग्रुप्स बन्छ यानी कति तरिकाले हामी डिभाइड गर्न सक्छौं त 4 तरिकाले यानी दिएको अब्जेक्टहरुबाट दुईवटा ग्रुपमा डिभाइड गर्ने कति तरिका त यो फर्मुला सम्झिने यो धेरै काम लाग्ने वाला छ